नमस्कार। लोकसेवा तयारी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले आउँदो खरिदार परीक्षालाई लक्षित गरेर महत्त्वपूर्ण संविधानसँग सम्बन्धित प्रश्नहरूको भाग 1 लिएर आएको छु। पहिलो प्रश्न रहेको छ, विश्वको पहिलो लिखित संविधान कुन हो? संयुक्त राज्य अमेरिकाको, जुन चाहिँ सन् 1787मा स्वीकार गरी सन् 1789 मार्च 4 देखि लागू भएको थियो। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, नेपालमा हालसम्म कतिवटा संविधानहरू घोषणा भएका छन्? 7 वटा, जुन चाहिँ पहिलो रहेको छ नेपाल सरकारको वैधानिक कानुन 2004, दोस्रो नेपालको अन्तरिम शासन विधान 2007, त्यसै गरी तेस्रो नेपाल अधिराज्यको संविधान 2015, त्यसै गरी अर्को नेपालको संविधान 2019, त्यसै गरी पाँचौँ रहेको छ नेपाल अधिराज्यको संविधान 2047, त्यसै गरी छैटौँ रहेको छ नेपालको अन्तरिम संविधान 2063 र सातौँ रहेको छ नेपालको संविधान। त्यसै गरी तेस्रो प्रश्न रहेको छ, नेपालको पहिलो संविधान कुन हो? नेपाल सरकारको वैधानिक कानुन 2004। त्यसै गरी चौथो प्रश्न रहेको छ, नेपाल सरकारको वैधानिक कानुन 2004मा कति भाग, धारा र अनुसूची थिए? 6 भाग, 68 धारा, 1 अनुसूची। त्यसै गरी पाँचौँ प्रश्न रहेको छ, नेपालमा लागू भएको पहिलो संविधान कुन हो? उत्तर रहेको छ नेपालको अन्तरिम शासन विधान 2007। त्यसै गरी छैटौँ प्रश्न रहेको छ, नेपालको अन्तरिम शासन विधान 2007मा कति भाग, कति धारा र अनुसूची रहेका छन्? उत्तर रहेको छ 7 भाग, 74 धारा, 4 अनुसूची। त्यसै गरी सातौँ प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2015 कहिले जारी भएको थियो? 2015 साल फागुन 1 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2019 कहिले जारी भएको थियो? उत्तर रहेको छ 2019 पौष 1 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ, एक पटक पनि संशोधन नभएको संविधान कुन हो? उत्तर रहेको छ नेपाल अधिराज्यको संविधान 2047। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2047मा कति भाग, कति धारा र कति अनुसूची रहेका छन्? उत्तर रहेको छ 23 भाग, 133 धारा, 3 अनुसूची। नेपालको अन्तरिम संविधान 2063 कहिलेदेखि लागू भयो? 2063 साल माघ 1 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको अन्तरिम संविधान 2063 कति पटक संशोधन भएको थियो? उत्तर रहेको छ 12 पटक। त्यसै गरी अर्को प्रश्न रहेको छ, पहिलो पटक संविधान सभाले बनाई कार्यान्वयन गरिएको नेपालको संविधान कहिलेदेखि लागू भएको थियो? 2072 साल असोज 3 गतेदेखि। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072मा कति भाग, धारा र अनुसूची रहेका छन्? 35 भाग, 308 धारा, 9 अनुसूची। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072को एकीकृत मस्यौदा कहिले तय भएको थियो? 2072 साल असार 17 गते। त्यसै गरी नेपालको संविधानमा कति पृष्ठ रहेका छन्? 181। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधानको एकीकृत मस्यौदा समितिका अध्यक्ष को थिए? उत्तर रहेको छ कृष्ण प्रसाद सिटौला। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान कहिले प्रमाणीकरण भएको थियो? उत्तर रहेको छ 2072 साल असोज 1 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधानको एकीकृत मसौदामा जनताको सुझाव सङ्कलन कार्य कहिले भएको थियो?
उत्तर रहेको छ 2072 साल श्रावण 4 र 5 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ संविधानको विधेयक 2/3 बहुमतले कहिले पारित गरेको थियो? उत्तर रहेको छ 2072 साल भदौ 30 गते। यसमा चाहिँ पक्षमा 507 मत र विपक्षमा 25 मत आएको थियो। त्यसै गरी नेपालको संविधानको पहिलो संशोधन कहिले भएको थियो? नेपालको संविधानको पहिलो संशोधन कहिले भएको थियो? 2072 साल माघ 9 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ राष्ट्रपतिबाट संविधानको पहिलो संशोधन विधेयक कहिले प्रमाणीकरण भएको थियो? 2072 साल फागुन 16 गते। त्यसै गरी राज्यका निर्देशक नीति तथा सिद्धान्तको उल्लेख भएको नेपालको पहिलो संविधान कुन हो? नेपालको अन्तरिम शासन विधान 2007। त्यसै गरी अर्को प्रश्न रहेको छ व्यवस्थापिका संसदको निर्वाचनमा मतदान गर्न पाउने अधिकार कस्तो अधिकार हो? संवैधानिक अधिकार। त्यसै गरी नेपालको संविधानको कार्यान्वयनमा परेको वा बाधा अर्चन कसले फुकाउने व्यवस्था रहेको छ? राष्ट्रपति। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालको अन्तरिम संविधान 2063 कहिले खारेज भयो? 2072 साल असोज 3 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालको संविधान 2072 को अनुसूची 6 मा के को व्यवस्था गरिएको छ? प्रदेशको अधिकारको सूची। त्यसै गरी अर्को प्रश्न रहेको छ स्थानीय तहको सभाको बैठक कसले बोलाउँछ? सम्बन्धित स्थानीय तहको अध्यक्ष वा प्रमुखले। त्यसै गरी नेपालको संविधान 2072 मा कति मौलिक हकको व्यवस्था गरिएको छ? 31 वटा। धारा 16 देखि धारा 46 सम्म व्यवस्था गरिएको छ। त्यसै गरी 30औं प्रश्न रहेको छ नेपालको संविधानमा नागरिक कर्तव्यहरूको व्यवस्था कुन धारामा व्यवस्था गरिएको छ? धारा 48 मा। हवस् त यी थिए संविधानसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू। कृपया सल्लाह सुझाव र कमेन्ट गरिदिनुहोला। साथै च्यानललाई सब्स्क्राइब पनि गरिदिनु।